हेलो एंड नमस्ते एवरीवन, इट्स अ बॉय सिस सिद्धे पश्चिम देखी। अनि आज चाहिँ हाम्रो इभेन्ट हुन जाँदै छ मिनी पार्क खजुरामा। सायद यो भिडियो चाहिँ भोलि आउँछ। अनि आज चाहिँ म मेरो केडाहरूसँग छु। ल केडा, केही भनिदिनु पर्यो? सिद्धे पश्चिम देखी च्यानललाई सब्सक्राइब गरिदिनु पर्यो, माया देखाइदिनु पर्यो। मेरो केडाहरू सबैजना ह्यान्डसम छ होइन? अब हामी चाहिँ सिएसटी होटलमा बसेको थियौँ आज चाहिँ होइन? अनि हामी चाहिँ जानेवाला छौँ यहाँदेखि अब छिट्टै। यो चाहिँ हाम्रो नेपालगञ्जको भ्यू। अनि गाइज, म चाहिँ आज हजुरहरूलाई सरप्राइज दिँदैछु। मैले चाहिँ सुपर बाइक किनेको छु होइन? गेस गर्नु होला कुन हो सुपर बाइक, अहिले म देखाउने पनि छु। ल गाइज, गएको है त अब हामी। ल अब चाहिँ म चाहिँ होइन, यो चाहिँ हाम्रो सिएसटी होइन? ल अब चाहिँ म चाहिँ सुपर बाइक देखाउन गइरहेको छु हजुरहरूलाई। ये नयाँ एकदम झक्क्या, यो चाहिँ मेरो सुपर बाइक है। नपताकोला फेरि सुपर देखो। लगाइज अब हामी चाहिँ जान लगाएको है। अब चाहिँ म चाहिँ आफ्नो भेन्यूतिर जाँदैछु इभेन्टको होइन? खासमा यो चाहिँ हजुरा रोड हो। अनि म चाहिँ आज हाम्रो 904 को बारेमा हजुरहरूलाई भन्नेछु होइन? 904 भनेको के हो, 904 कहाँ छ, के हो, कस्तो हो, सबै म भन्नेछु हजुरहरूलाई। त्यसैले अब ढिला नगरी सिधै सुरु गरिदिउँ है त। खासमा 904 भनेको चाहिँ एरिया कोड हो क्या? जस्तै अब नेपालको एरिया कोड 977 भए जस्तै हाम्रो कोहरपुरको एरिया कोड चाहिँ 904 हो क्या? त्यहीदेखि चाहिँ अनि 904 रेकर्ड राखेको है आफ्नो ठाउँलाई रिप्रेजेन्ट गरेर। कृष्ण दाईले चाहिँ 904 रेकर्ड लेभल बनाउनु भएको, 904 रेकर्ड लेभल बनाउनु भएको छ होइन? अनि त्यही हो, बिग साउट आउट टु कृष्ण दाई, अनि मेमल दाई, भूपेन्द्र रो, सुभाष छेत्री, अनि रिगल दाई होइन? अनि हाम्रो मेरो होमीहरू सुरज जोसेफ लामा, अनि रियो बोय, रियो बोय 46, अनि जिएक्स नबी, त्यसपछि आरएन कुइस, लिल स्विफ्ट, रञ्जित राजवंशी, सबै मेरो आफ्नै केटाहरू होइन सर्कलमा भएको। अनि त्यही हो, कसैको नाम छिट्यो होला त्यस्तो माइन्ड नगर्नु होला, हामी सबै आफ्नै हो होइन? आज चाहिँ भेनु बपाल हुन्छ। दाईहरूले 1 बजे ग्यादरिङ गर्ने कुरा गरिराख्नु भएको थियो म्यासेजमा, तर मेरो मोबाइलमा एमबी पनि थिएन होइन? मैले एकछिन हेरेको थिएँ। त्यही हो, दाईहरू आउनुहुन्छ, म त त्यहाँ बस्दै गर्छु के, हजुरहरूलाई पनि देखाइदिन्छु भेनु पनि होइन कस्तो छ भनेर। त्यही हो, 904 रेकर्ड लेभल चाहिँ हाम्रो कोल्डपुरमा छ। यदि हजुरहरूलाई गीत गर्न रेकर्ड गर्न मन छ भने होइन आउनु होइन, त्यस्तो केही अप्ठ्यारो नमानेर दाईलाई सिधा म्यासेज गर्दा पनि हुन्छ कृष्ण दाईलाई, र 904 को पेजमा गएर म्यासेज गर्दा पनि हुन्छ क्या। केही अप्ठ्यारो नमान्नु होइन, हजुरहरू भनेको आफ्नै हो क्या, हामी सबै आफ्नै हो। हामीले चाहिँ अब उसलाई नै चिनाउने हो क्या, हामीले हाम्रो ठाउँलाई चिनाउने हो क्या, हाम्रो लागि होइन। अब कृष्ण दाईले केही गर्नु खोजिराख्नु भएको छ, दाईलाई साथ दिने हो होइन, हामी चाहिँ गर्ने हो, अब मात्रै गर्ने हो क्या। आजको इभेन्ट हेर्नु होला होइन कस्तो लाग्छ, कस्तो लागेर त्यही हो रानी पारामा। त्यही हो, अनि अहिले चाहिँ हाम्रो मेमल दाई चाहिँ हुनुहुन्छ है, मेमल दाई चाहिँ काठमाडौँमा हुनुहुन्छ। त्यही हो, मेमल दाईले अहिले त्यसले क्यापिटल गरिराख्नु भएको छ। साउट आउट टु एजी दाई होइन, साउट आउट टु एजी दाई, मेमल दाई। यो हेलमेटको फुलमेटको चाहिँ सिद्धान्त पठाउने चाहिँ वाइट ट्राफिक हो, आज चाहिँ ध्यान दिनु भएन। यदि आज तान्त पठाएको चाहिँ मैले धेरै क्वेसनहरू सोध्ने होला थिएँ कि, त्योमा पनि इम्पोर्टेन्ट छ क्या, हाम्रो इम्पोर्टेन्ट छ, फिटिङ छ क्या। हेलमेट मैले बनाएको हो नि त, म फिटिङ छ मैले बनाएको सामानमा होइन, जाँदाखेरि चाहिँ हाम्रोमा के हुन्छ हेलमेटमा केही पनि हुन्न क्या। म खुसी छु क्या, मलाई खुसी बनाउँछ हेलमेट होइन। पुलिसहरू हुनुहुन्छ अहिले चेकिङ गर्नुभयो भने म भन्छु है आज चाहिँ सबै कुराहरू, मलाई त्यस्तो केही पनि लाग्दैन, म भाग्दैन पनि, म आरामले जान्छु, मलाई केही छैन होइन। फिलिङ छ मेरो यसमा,
ल रुम्नु भएको छैन जाम होइन कुरा गरौँ हजुर सर किन सर साथी मैले के गर्छु सर साथी चाबी ल्याउनु भाइ सर यो धेरैको डिमान्ड भयो कि यो तान्नुको कारण के हो भनेर सोधिदिनु भनेर त्यही भएर अहिले भिडियो पनि बनाइरहेको छु भिडियो दिएको छ उसले आज चाहिँ हाम्रो कन्सर्ट छ सर त्यही भएर मैले लगाएको न त मलाई आउँथेन पनि सर मैले देखाउँछु पनि भिडियो होइन नियममा छैन जे सर धेरैले सोधेको छ यो सिङले चाहिँ के फरक पर्छ भिडियो गर तिमीले जे गर होइन भिडियो गरेर होइन सर आज हाम्रो सो छ होइन सर म देखाउँछु हजुरलाई त्यसको लागि देखाउनको लागि हो क्या सर त्यही देखाउनको लागि हो क्या आफूले बनाएको भनेर त्यहाँ सो हान्नको लागि आफू हजुर सर कति बजी हो प्रोग्राम 4 बजीदेखि अहिले जानु आएको थियो नमस्ते सर हजुर सर होइन सर म उतै भ्लग बनाएर आएको सर सुन्नु न आज त मेरो सो छ होइन सर म निकाल्छु नि आफै म भन्छु नि सर बुझाउँछु हजुरलाई सर मेरो सो छ क्या आज ऱ्याप गर्नु मात्रै होइन सर मैले चाहिँ ऱ्याप हानिरहेको छु अनि म देखाउँछु नि सर हजुरलाई त्यो आफ्नो त्यो मैले बनाएको भनेर देखाउन लाग्छु सर न त मैले लाएको छैन गाडी चाहिँ कति कति हिँडेको छु मैले ओरेन्ज हेलमेट लाएर हिँड्छु होइन सर मेरो बाइक पनि आज बन्यो अस्ति छोडेर भनिदिनु नि यतिकै सबजना म्यासेज दिनु न हजुरले यस्तो भन्नाले यो सिङहरू हुन्छ नि अरू पनि हुन्छ नि त तिनीहरूले पनि बुझ्नु न छ क्या यो हेलमेटमा सिङ लाउनु पाइनु भएको भए त हेलमेटले सिङै बनाएर बनाउँथ्यो त होइन र हो त्यही भएर यो हेलमेटमा सिङ लाउनु पाइन्न आफ्नो कार्यक्रमको लागि गर्ने पनि बनाउने झोलामा राख्ने ल्याउने कार्यक्रम गर्ने फेरि राख्ने बाटोमा यसरी गर्नु पाइन्न मोडिफाइड गर्नु पाइन्न कि यो हेलमेट भनेको मोडिफाइड गर्नु कुन मोटाइ मोडिफाइड गर्नु पाइन्न कुनै चिज पनि कुरो बुझ्यौ नि हुन्छ सर ल हुन्छ ल थ्याङ्क यू सर त्यस्तै हो भाइ भनेको यस्तै हो जहाँ भयो हेलमेटमा सिङ हाल्दैमा त्यस्तै गर्दै पर्दैन केही पनि देख्दैन कि म चाहिँ कारण छ फिलिङ छ नि यो हेलमेटमा मेरो हेलमेट गरायो भन्दैमा त्यो होइन ठुलो नै अपराध गरे जस्तो गरेर चाहिँ साथी खोज्ने यो गर्ने राम्रो होइन क्या त्यो त हजुर पनि मान्छे हो म पनि मान्छे हो हजुरको पनि छोराछोरी होला होइन हजुरले पनि हामी जस्तो एज बाँचेर आउनुभएको होला यति यहाँसम्म यतिकै त ठुलो हुनु भएन होला हजुरहरू पनि हजुरहरूको पनि फिलिङ छ यदि मैले केही अब जस्तै अब साइलेन्सर चेन्ज गरेपछि होइन अब यो बाइक नै नसिनिने बनाएपछि त्यसलाई भन्छ कि मोडिफिकेसन त्यसलाई भन्छ कि गल्त
होइन त अब यो हेलमेट बत्ती हाल्दैमा यो नराम्रो गल्ती जस्तो केही पनि होइन कि यो आफ्नो चाहनाको लागि बनाएको हो कि यो चाहिँ खासमा आफ्नो खुसीको लागि हो क्या म खुसी हुन्छु क्या मेरो हेलमेट लाउन पाउँदा सरहरू यदि भिडियो हेर्नुभएको छ भने बुझिदिनु होला क्या सबैजनाले लास्टमा चाहिँ सरले राम्रैसँग भनिराख्नु भएको छ होइन सुटमा चाहिँ उहाँले चाहिँ फर्काइराख्नु भएको छ क्या अब चाहिँ छोटी मैले यो कुरा लिमिट होइन अब हामी हाम्रो आज महत्त्वपूर्ण त किन बिगार्ने होइन बुढा भर्ने दाईहरू आउँदै हुनुहुन्छ सुवासहरू आउँदै सबैजना होइन हाम्रो अनि त्यही हो भेन्यु चाहिँ यही हो होइन म भित्रैसम्म गएर देखाउँछु हजुरहरूलाई अनि त्यही हो अरू चाहिँ अब प्रोग्राम स्टार्ट भएपछि हुन्छ होइन सबै कुराहरू दामी पारामा के हुन्छ हजुरहरूले हेर्नु होला होइन यहाँ त्यही हो भेन्यु चाहिँ जता कतै छ हेर्नु होला है देव्जा भोलुङ्गु सरटु किशोर दाई होइन ल यता चाहिँ जता कतै छ है आज चाहिँ यो चाहिँ है हेर्नु चाहिँ है यो काम पनि हुँदै रहेछ स्टेजहरू पनि हेरौँ स्टेज खतरा छ है स्टेज खतरा छ ल स्टेज खतरा बना रहेछ सही हो सही हो स्टेज चाहिँ खतरा भइसक्यो होइन स्टेज चाहिँ ठिकठिकैसम्मको रहेछ होइन सबै राम्रै राम्रै छ डेकोरेसन होइन स्टेज पनि दामी छ त्यही हो गर्न म चाहिँ आज खत्रै होइन म चाहिँ अब जाँदैछु मेरो वान एन्ड वनली लभली प्यारो भेनाको घरमा म चाहिँ अहिले यहाँ बस्दैन होइन डान्स गर्ने हो चाहिँ आइसकेको रहेछ त्यहाँ पेन्टमा भिडियो सुरुहरू हुन्छ पेन्ट कस्तो हुन्छ त्यसपछि भोलि सबै भिडियो चाहिँ भोलि आउँछ गाइस ल ल अब फाइनल्ली भेनाको घर पनि आउँदैछ अनि एकछिन अब त्यही हो भेनाको घरमा बस्छु कुरा पानी गर्छु अनि सिरिजन दाईहरू आउँदै हुनुहुन्छ अरे फेरि म ब्याक टु भेनु दाईहरूसँग भेट्छु अनि भेनुमा जान्छु त्यही हो अब कुरा गर्छु होइन बोलाएर भेनालाई ओहो नेपालको फ्ल्याग रहेछ क्या माथि अझै घरको माथि झट्क लगाएर म तपाईँको घर अगाडि आउनु न यता पहिला एकछिन हाम्रो हेन्डसम भेनाजी है भेनाजीसँग भेट भइसक्यो गाइस अब एकछिन कुराकानी गरेर जान्छु म भेन्यूतिर ए बडी देखाइदिनु भेना यता होइन अनि उता भेन्यूमा गाईहरू आइसक्नु भयो अब त जानुपर्छ र म जान लाग्छु अब यहाँकै बाटो होइन बाटो त के देखाइराख्नु अब छिट्टै त्यही भेटमा देखाउँछु गाईहरूलाई है त बेटा बोक्नेहरू यहाँ छन् तर सासु मन्दिर सुन्ने यहाँ भेटिन कोइले Thank you.
हाम्रो सबैजना जहाँ जहाँबाट आउनुभएको छ सबैजनाले बाइक लिनुहोस्, सबैजना मेक सम नोइज, सबैजना मेक सम नोइज, मेरो यहाँ सबै पहुँचा छ, मेरो केटाहरू छ, मेरो केटाहरूको लागि सबैजना ताली सुनेर सुनेर खुसी ल फाइनल्ली अब चाहिँ कन्सर्ट पनि गरेर घर फर्किन लागेको होइन, अब हेर्नु होला कस्तो लाग्छ होइन। मलाई चाहिँ रमाइलो लाग्यो, आजको लागि भिडियो चाहिँ यति नै। भिडियो मन परेमा लाइक सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला च्यानललाई होइन। किप लभ, किप सपोर्ट, बाई एभ्रीवन।